औषधि पनि सिद्धिएर छ खोइ औषधि नै रहन्छ ए भगवान अब के गर्नु पैसा बाबु मलाई यो औषधि दिनुस् न कति दिउँ आमा एक पत्ता बाबु यो औषधि देऊ त आमा पैसा खोइ त मसित त पैसा छैन बाबु त्यसो भनेर कहाँ हुन्छ खै ल्याउनुस् बाबु त्यसो नभन्नु न बाबु यो बुढीलाई दया गर्नुहोस् यो औषधि लान्दिनुहोस् न बाबु नत्र म मर्छु बिना पैसा औषधि दिन मलाई गाह्रो हुन्छ धर्म गर्नलाई म मन्दिर जान्छु दुखी गरिबलाई सेवा पनि गर्छु तर यो मेरो व्यापार हो यहाँनिर सेवा गर्न मिल्दैन सबैलाई मैले फ्रीमा औषधि दिन थालेँ भने यत्रो सडर भाडा कसले तिर्छ जानुस् मागेर ल्याउनुस् चोरेर ल्याउनुस् पैसा ल्याउनुस् औषधि लानुस् नत्र भने म पनि पछि हजुर जस्तै माग्ने हुन्छु कचौरै लिएर हिँड्नु पर्ने हुन्छ बाबु त्यसो नभन्नुहोस् न कस्तो दम बढिरहेछ बाबु मलाई
अलिकति पैसा पाउन बाबा औषधि खानै पाइनँ मैले अनि के भएको नि ज्वरो आएको त्यहाँ आएको बेलामा यसो मलाई बोलाउनु यहाँ खान्दिउँला है होस् बा जय होस् जय होस् साउजी अलिकति सहयोग गर्नुहोस् न चिउरा होइन बाबु मलाई अलिकति औषधि खानलाई पैसा चाहिएको थियो अलिकति पैसा दिनुहोस् न बाबु माग्नेलाई रोजी साडी छ है पैसा चाहियो अब हजुरको खाउ त एकदम राम्रो भएछ नि खाटा पनि बसेछ म बिरामी भएको मलाई चोटपटक लागेको त तँलाई राम्रो लागिहाल्छ नि मैले त्यस्तो भन्न खोजेको होइन नि आमा घाउ खाटा बस्दैछ बिस्तारै निको हुँदैछ पो भन्न खोजेको त ल बढी चेपाएर घसेर बस्नु पर्दैन गएर आफ्नो काम गर्न जा मलाई पनि त सन्चो छैन नि आमा हन्न ज्वरो आएर टाउको उठाउनै नहुने भएको छ रिङ्गट लागेर डल्छु कि आमा ल मैले अलिकति के मिठो बोलेको थिएँ टाउका टेक्ने प्रयास नगर घरभरि त्यत्रो लथालिङ्ग काम छ तेरो बाउले गर्छ खुरुक्क जा रामकाइलो होइन भने ओहो रामकाइलो यति राति कहाँबाट ल्याएको पानी अब के गर्ने पानी लिनलाई दिउँसै गएको ऊ त्यो पारी गाउँमा लाइन बस्दा बस्दा यी झिमिक्कै रात पर्यो रामकाइलो तिमीले भनेको कुरा त मैले बुझिनँ नि अलिक प्रश्न भन न त्यो गाउँको विकासको जिम्मा पाएको बरबोटे काजीले गर्नुसम्म अत्याचारै गर्यो नि अब के गर्छौ त भोट हाल्ने बेला विचार पुऱ्याएनौ अहिले पछुताएर के गर्छौ रामकाइलो तिमीलाई म एउटा कुरा भन्छु तिमीलाई थाहा छ होला के कुरा हो भन्नुस् न थाहा भएको कुरा भए भन्छु त्यो शारदा भाउजू छन् नि तिनको घर पनि त्यो बरबोटेले के गर्यो भन्छन् हो त खोइ त्यस्तै सुन्छु अब चिन्ता नगर त्यो बरबोटे काजीको अत्याचार खत्तम गर्ने दिन आइसक्यो यो आसबहादुर हुने जेलसम्म अब कसैले आसमा बस्नु पर्दैन तिमीहरूले चिन्ता नगर म आइसकेँ ल हजुर अब यो हजुरकै भरोसा छ यो गाउँमा पानी नभएको कारणले ऊ त्यो पारी गाउँमा गएर दिनभरि लाइन बसेर यी राति पानी बोकेर ल्याउनु परेको छ रामकाइला अब यी कुराहरू दन्ते कथामा सीमित हुन्छ अहिलेलाई तिमीलाई रात्नि पर्यो ल जाऊ हुन्छ सबै म मिलाउँला घरमा काम असरलै छ म लागेँ है त ल जाऊ
भोटे काजीले बर्बादै गरेको रहेछ नि गाउँमा। उता शारदा भाउजूको बिचल्ली, यता गाउँलेलाई पानीको हाहाकार। कस्तो नेतालाई जिताएछौ तिमीहरू गाउँले हो। आमा आमा किन बाबु, मलाई भोक लाग्यो कि क्या हो? भोक लागेको छैन आमा, लाउनुहोस् यो औषधि खानुहोस् अनि तपाईँ बिसो हुन्छ। बाबु यो औषधि त तेरो हजुरआमाले फालिदिनु भएको थियो, कहाँबाट लिएर आइस? हजुरआमाले फ्याँकेको ठाउँबाट टिपेर ल्याएको, हजुरलाई चाहिन्छ भनेर। कति ज्ञानी, कति बुद्धिमानी छ मेरो छोरो, सधैँ यस्तो गरी ज्ञानी बना। हुन्छ आमा, म हजुरले भनेको जस्तै गर्छु। तर आमा, हजुरआमाले तपाईँलाई किन गाली गर्नुहुन्छ, किन पिट्नुहुन्छ? खोइ त्यो त मलाई पनि थाहा छैन। त जन्मिने बेलासम्म तेरो बाबाले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। ओम नमः शिवाय। हे भोलेनाथ, हे भोले भण्डारी, हजुरको अनुकम्पा र कृपा त ममा अथाह छ। हजुरले मेरो लागि राम्रो जीवनसाथी, मलाई एकदमै माया गर्ने जीवनसाथी खोजिदिनु पर्यो भगवान्। हे भोलेनाथ कृपा गर्नुहोस् ममा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर महादेव, हर हर महादेव। सदैव पढोस् हर हर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मैले त हजुरलाई पहिलोचोटि देख्दैछु नि यहाँ। मैले पनि त तिमीलाई पहिलोचोटि देख्दैछु। अनि धर्म त निकै गर्दो रहेछौ त। अनि भगवान्सँग के माग्यौ त? वर मागेको कुरा नि भन्न मिल्छ र? साँच्ची हो? कहाँ बस्छु तिमी? यही हस्पिटलमा। ए हो, यहाँ तलसम्म म पनि जाने, सँगै जाऊँ न ल? मैले त अहिलेसम्म खाएको छैन र कहिले खाँदा पनि खान्न। तिम्रो कसम। मलाई पनि त्यस्तो खाएको मनै पर्दैन। मम्मी के भयो? केही भएको छैन बाबु। त्यसपछि त तेरो बाबाले मलाई सधैँ हेला गर्न थाल्नुभयो। के हो त जति ठुलो हुँदै गइस् उहाँलाई त्यति नै रक्सीको लत लाग्दै गयो। आमा नरुनुहोस् न आमा, हजुरलाई माया गर्ने म छुँदैछु त। औषधि खानुहोस् अनि छिटो बिसाउनुहोस् आमा। मेरो छोरा के गर्दैछौ? साग बनाउला त। ए सुन न सत्य, भन्नु न। त्यो शारदा दिदीलाई कस्तो दशा लागेछ है बिचरा। जस्तो रोपो त्यस्तै उम्रिन्छ। दशा लाग्ने दशा भन्ने यो सबै भाग्यको खेल हो। त्यो त हो, सबै कुरा भाग्यलाई दोष दिएर पनि पन्छिन मिल्दैन। आफ्नो आफन्तको दरिलो साथ पाइयो भने हरेक दुःख टार्न सकिन्छ। के गर्नु? तर शारदाको हकमा यो कुरा लागु भएन। दुईवटा छोरा विपद त भइहाले, श्रीमान बितिहाले।
बिचारा अहिले घरको न घाटकै भएकी छन्। यी सीताको आमा छोरी कता गयो होला नि, बेपत्ता छन्। जतासुकै जाउन्, भाइ फुटे गबाल लुटे जस्तो भएको छ। सौता मिल्न सकेनन्, अन्त्यमा बरबुटेलाई फाइदा भयो। बिरामी बाबुलाई उपचार गर्न भनेर बरबुटे काजीसँग ऋण लिएका रहेछन्। ठुली आमाले लिएको ऋण तिर्न नसकेर उठीबास लागेको छ भनेर इसिताले टिकटकमा हालेको रहेछ नकचरी। मलाई मेरो छोरीले देखाइ कि बिचारा शारदा दिदी बिरामी थिइन्, कहाँ गइन् होला है अहिले। तपाईको छोरीको घरमा पुर्याइदिन्छु म। हिँड्नुस् हिँड्नुस्, फेरि नहर्नुस्। जाडोको बेला छ अलिअलि पुरानो कपडा थियो, त्यो पनि सबै हरायो। पोकै लोएछ। आमा हजुर त्यो हो पोको, तपाईँको लुगा पोको जस्तो हेर्नु। मेरो पैसा पनि दिएछ होला बाबु, हेर्नु न एकखेर। मलाई नसोधा कहाँ तिमी आयौ नआउ बालु मतलब रक्सी मगा छिटो। खोइ आउँदैछ। कहिले आउँछ? भोलि आउँछ? ल्याउँदैछन्। किन मगा? यो रक्सी खान नपाएर ल्याऊ न। किन मगा? रक्सी खान नपाएर आएन घरमा। मेरो बाउको स्वास्थ्य पनि बिरामी। ल ल्याइयो त। ल ल्याऊ। के साह्रो हो त, बजारबाट लिएर आउँदैछु त। यो खाइछु मन बाले है साथी, मैले त गिलास पनि लिएर आएको छु। अझ बोतल सिङ्गै लिएर आएको छु है। ठिक छ, अब के गर्नु, साथीहरूको मर्का त बुझ्नै पर्यो। मलाई कम छोड्छ, मलाई कम पिर परेको मलाई। हो जानकी, किन रोको? रक्सी बढी भयो क्या? रक्सी खाएपछि प्रगति हुन्छ भन्थे, प्रगति त भइहालेछ नि। हेर्दा हेर्दै यो जनके आँसु कवि भएछ। चुप, खाना पासेर हल्ला गर्छ। यहाँ मान्छेलाई कम वज्रपात परेको छ मलाई। मेरो आफ्नै प्योर स्वास्नी, एउटी स्वास्नी बिरामी परेको छ यहाँ। मेरो स्वास्नी मात्रै बिरामी भएर मेरो बाउको स्वास्नी पनि बिरामी परेको छ यार मलाई। हो त, रक्सी खानै नहुने भएदेखि किन देउताकै पालादेखि बनाउँदै आएको त? यो रक्सी खाने मान्छेहरू माथि चन्द्रमा पुग्छ। यो पञ्चौडी खाने मान्छेहरू खाली आँगनको आँगन अक्षता चम्किया छन्, केसरी चम्किया छन्, पछितामा अबिर चम्किया छन्। त्यति मात्रै हो यार। यो खाने त माथि चन्द्रमा पुग्छ। खोइले खाली दुःख मानेको छ, दुःख मानेको छ। हरेक समस्या र दुःखको औषधि यही हो। ल एक गिलास खा। थ्याङ्क यू। यो देश र परम्परा बिगारेकै पञ्चामृत खानेहरूले हो। पञ्चामृत खानेहरूले जे बोले पनि हुने। हामी यो रक्सी खानेहरूले
साँचो कुरा बोले पनि झुटो हुने नराम्रो हुने होइन त केटा हो। मैले आमालाई जन्म दिने जननी किन भन्छन् भन्ने कुरा नि मलाई आज बल्ल आएर मलाई थाहा भयो यार। झन्डा के किन बौलाउनु लाग्छ क्या हो? बौलाउनु लाग्छ भरभराउँदै हिँडिया छ। चुप एकछिन बस। के कुरा गरे यार? आज नि मलाई मेरो सासूको स्थिति देखेर मलाई सासूको साह्रै माया लाग्यो यार। मेरो सासूले मलाई मेरो आवश्यकता पुरा गर्नको लागि खोजेर हो कि मागेर हो कि यत्रो पैसा यार मलाई दिनुभयो यार। धन्न मेरो सासू। रक्सी खानेको नि आफ्नो इज्जत हुन्छ। सासूले मागेर ल्याएको पैसा त्यसरी रक्सी खाएर उडाउने त लाची रहेछस्। मेरो सासूको पैसाको मैले रक्सी खाम कि मैले भिटामिन खाम कि मैले पञ्चअमृत खाम कि तँलाई चाहिँ के को चासो हो? मलाई के को चासो तँलाई? त धेरै नबोल जन के त मुर्दा भइछस्। ए तैँले भन्न खोजेको के? तैँले भन्न खोजेको के? को मुर्दा? खबरै नगरी अचानक कसरी आमा हजुर? म बर्बाद भएँ नानी। तेरो बाउ बिरामी हुँदा लिएको ऋण अनि दाई विदेश जाँदाखेरि लिएको ऋण त्यो बरबटीसँग त्यसले घरै कब्जा गरिदियो। मलाई घरबाट निकालिदियो। मलाई काल पनि आउँदैन। अब म कहाँ जाउँ हे भगवान? म के गरौँ बाबा? हजुर आमा तपाईँ नरुनुहोस्। म ठुलो भएपछि हजुरको सबै समस्या पुरा गर्छु। मेरो बाबु किन चिन्ता गर्नुहुन्छ आमा? भगवानले त कुनै न कुनै बाटो अवश्य नै देखाउनुहुन्छ नि। भाग्यमा छ भन्दैमा डोकामा दुध दोहेर अड्दैन। आफ्नो कर्म आफैले गर्नुपर्छ। म त्यो बरबोटे काजीलाई भेटेर नआउने जेलसँग आमालाई यिनै राख्नुहोस्। भइहाल्छ नि, किन नहुनु र? यो घर धर्मशाला हो नि, व्यवहारका भिखारी ल्याएर राख्नुलाई। आफ्नो घर निलममा राखेर यो घर पनि निलममा पार्छु भनेर आएको होला नि होइन? आमा यस्तो अवस्थामा मेरी आमा कहाँ जानुहुन्छ? त्यसो नभन्नुहोस् न आमा। आपद विपद पर्दा आफ्नाका लागि आफ्नै त काम लाग्ने हुन्ने। हो हो, धेरै बढी नबोल। तेरी आमाको त्यस्तै माया लाग्छ भने आमासँगै गएर भिख माग। तर तेरा माइतीको मान्छेलाई कुनै पनि ठाउँ छैन यो मेरो घरमा। सम्झिन्छु। नमस्कार। यत्रो घटना भएछ मलाई थाहै भएन। यो मेरो कस्तो भाग्य सम्झिज्यू। अब म कहाँ जाउँ? आफ्नो आफ्नो भाग्यमा जे जे लेखेको छ त्यो भोग्नै पर्छ। तर कसैको दुर्भाग्यले मेरो घर तहस नहस भएको म हेर्न सक्दिनँ। जहाँबाट आएको त्यहीँ गयो हुन्छ। ए जनकी आमा किन त्यस्तो निर्दयी बनेको? दया लाग्छ भनेदेखि धर्मशाला रगेर राख, उतै चाकडी गरेर बस। भिख माग्दै हिँड्ने शरणार्थीको लागि कुनै पनि ठाउँ छैन यो घरमा। सासा
मैले ढोक गरेँ है। अलिकति दक्षिणा दिनु न के घाँटी एकदम चिलाइरहेको छ मेरो। यसो सोलमरी हाल्नु पऱ्यो कि खसिदिनु न। गरिबसित दिनलाई केही छैन हजुर। मलाई त औषधि किनेर खानलाई 1 पैसा छैन। पैसा नभए किन आएको त? कि छोरी घरानी माग्न आएको हो? माग्ने सन्तान छोरी त टेन्सन दिदी कि आमा पनि टेन्सन दिन आएको मलाई।